pasang serpa ununsa, bisma bayu ununsa, ini ekdamai dehre le monporon bagor, eta amro mami ununsa, eta bua ununsa, tine hi jana lai dehre dehre swagat sai. Oke, eta amro mami ko nam bondi nusna. Mira nam Samjana Serpa ho. Samjana Serpa, eta bua ko nam ta? Mira Dawa Serpa. Dawa Serpa ununsa. Tapar kai chora ununsa ni aina wata? छोराले गीत गाउनु हुन्छ भनेर चाहिँ कहिले थाहा पाउनु भयो नि बुवाले कस्तो मिठो गीत गाउनु हुन्छ उहाँले उहाँ त अहिले एकदमै धेरै भाइरल हुनुहुन्छ सबै जनाले मन पनि पराउनु भएको छ कहिले त्यही थाहा पाउनु भयो नि गीत गायो अहिले लगभग अनि 3 वर्ष जति भयो होला हौ 3 वर्ष जति नै भयो होला अनि अलिअलि गाउँदै थियो अहिले चाहिँ के पनि गाउँछ अहिले हो अ तर यसलाई चाहिँ अरु चाहिँ हैन पहिले चाहिँ यसलाई बिमारी एउटा चाहिँ यो जस्तो यो हर्नियाको बिमार भयो हेर्नुहोस् हजुर हजुर हर्नियाको बिमार भएर बिर्त सिटीमा ल्याएर 15 दिन त्यहाँ अपरेसन गरेर लगे पैसा थिएन अनि चन्दा उठाएर उ गरेर लगे जाति पाएर त्यहाँदेखि यसलाई अलिकति फेरि त्यहाँ पछाडि 2 वर्ष पछाडि चाहिँ छोप्ने बिमार जस्तोले भेटाए हजुर धानी जाति यहाँबाट कति कि 1000 बुटी 500 बुटी कति माला त गलामा नै के भएर बिराइन भएको नि उहाँले बिराइन भएकोमा अब त्यो छप्ने भएपछि अब धानी जाति लाउनै पऱ्यो बा जङ्गलीले पो भेटे कि भनौँ आफू त लाटोबाट के जान्नु त्यही पनि अनि त्यहाँ केही सिप लागेन पछि एकजना अग्नि तमाई भन्नेले मेरो छोरा पाटन हस्बेन्ड लगेर जाति पारेर ल्याएँ तर उसको बुद्धि बिग्रेर त्यस्तै भयो ज्वाइँ त्यहाँ लानु भयो अब पहिले छैन त्यहाँदेखि फेरि उसैले पैसा पत्र गरेर खोजिदियो गरेर फेरि अनि 20,000 रुपियाँ जति खर्च गरेर 20,000 रुपियाँ ल्याएर पाटन हस्पिटल ल्याएर चाहिँ त्यहाँ अनि फेरि 10 दिन जति राखेर त्यो दबाई खुवाएपछि त्यहाँदेखि धेरै नै आराम भएर अहिले त्यो राम्रोलाई भेट्छ त्यो बिमारले तर अब फेरि उहीँ डक्टर साहबले भन्नुभएको थियो त्यहाँ यहाँ ल्याउनु भन्नुभयो त अब त्यहाँ पुऱ्याउनु मेरो खर्च छैन छैन म यता बढीबुत गएर बिहान बेलुका आग्रमा जस्तो कति जाने साँझमा अब लुगा राम्रो एउटा हेर्न पनि पाइँदैन हजुर हजुर अहिले पनि यसरी खोलाको छेउमा कति धेरै दुःख गरेर बसिराख्नु भएको छ कति भयो नि यहाँ बस्नु भएको चाहिँ यहाँ म पुस 26 गतेदेखि बस्नु भएको है कति धेरै गाह्रो छ नि है बुवा यहाँ बस्न त महिनाको 400 रुपियाँ लाग्छ दबाई हजुर अनि कोही कोही बेला त उसले पनि अब बिचार अहिले त अनि यसको पनि ज्ञान पलाउँदै आएछ कोही कोही बेला त एक बिसाए गीत ल्याउँछ ल्याउँछ र भुवा म तपाईँले कति दुःख गर्नुहुन्छ मेरो लागि म पनि किन्छु भन्छ बिचार त किन्दैको छ दबाई र कोही कोही बेला त एक महिना किनेर ल्याउँछ अनि ढुक्क हुन्छ त्यस्तो हुन्छ अनि यस्तै छ हजुर के गर्नु पासाङ भाइ हो त अहिले चाहिँ तपाईँले आफैले औषधि पनि किन्नुहुन्छ हो किन्छ औषधि किन्नुहुन्छ है यो किन्ने दबाई किन्ने यो बेगर त झनै भात रुदिनँ मलाई त घिउै चाहिनु पर्ने आज बिहान पनि तपाईँले 200 रुपियाँको घिउ किनेर लिएर आउनु भयो अरे है मैले सुनेको हो पक्का हो हुन्छ यता हाम्रो मम्मी पनि हुनुहुन्छ छोराको यो प्रगति देखेर चाहिँ कति धेरै खुसी लाग्नु भएको पनि छ होला खुसी पनि हुनुहुन्छ किनभने छोराले ती सानै उमेरमा गीत पनि गाउनुहुन्छ होइन उहाँको कलालाई धेरै नै माया पनि गरिदिनु भएको छ तपाईँलाई चाहिँ कतिको धेरै खुसी लागेको छ खुसी लाग्छ राम्ररी हिँड्छ राम्ररी गाउँछ कमाएर ल्याएर आफै गरेर खान्छ खुसी लाग्छ हजुर कति वर्षको हुनुभयो नि हाम्रो पासाङ भाइ चाहिँ नडाँटिकन भनिदिनुहोस् त 11 वर्ष है 11 वर्षमै गीत गाएर आफ्नो कला देखाएर देश तथा विदेशमा चाहिँ उहाँको भिडियो पनि धेरैले माया पनि गरिदिनु भएको छ धेरैले हेरिदिनु पनि भएको छ कतिको खुसी लागेको छ त 11 वर्षमै यसरी छोराले कमाएर तपाईँहरूलाई दिइराख्दाखेरि चाहिँ खुसी लागेको छ अब के गर्ने गीत गाएर हिँड्ने पैसा कमाउने अनि औषधि किनेर खाऊ बाबु भन्ने अनि उहाँले किनेर खानुहुन्छ अनि घिउहरू किनेर खानुहुन्छ कतिजना सन्तान नि हजुरको मेरो सन्तान त यही मात्रै हो उहाँ मात्रै हुनुहुन्छ है एकजना छोरा मात्रै अलिकति अघि बुवाले पनि भन्नुभएको थियो उहाँलाई चाहिँ अलिकति बिमार पनि छ भनेर तपाईँ आमा हुनुहुन्छ उहाँलाई जन्म दिनुभएको थोरै भनिदिनुहोस् न के हुन्थ्यो उहाँलाई चाहिँ मेरो बाबुले दिमाग गडबड छ हजुर 7 वर्षदेखि अलिकति दिमाग गडबड छ अपरेसन गरेको थियो हजुर यहीबाट दिमाग बिग्रेछ त्यसैको लागि औषधिहरू पर्दैछ ए भनेपछि बाबुकै उपचारको लागि तपाईँहरू चाहिँ गाउँदेखि सहर आउनुभएको भनेर बुझ्नु पऱ्यो हामीले हजुर उहाँकै औषधिको लागि काठमाडौँ
सिरुको झुप्राको स्कुल थियो त्यतिखेर त्यो सिरुको झुप्राको स्कुल पातीले पातीको झेप्राले बारेको स्कुल हुन्थ्यो त्यतिखेर हेर्नुहोस् तपाईँहरू त अब अहिले पछाडिको मान्छे हुनु त थाहा हुँदैन त्यतिखेर 20 सालमा मलाई मेरो बाउले 5 क्लास मात्रै पढाइदिएको थियो भने अहिलेको एसएलसी गर्नेवाला भेट्ने थिएन हेर्नुहोस् हजुर हो कि होइन तर किन त्यतिखेर मेरो बाउले आज दिनभरि भैँसी हेरिस् भने मात्रै बेलुका भात खानु पाउँछ नभए तलाई दैलो आग्लो लगाउँछु भनेपछि कुनै स्कुल जानु भने भैँसी भने अब यो अब अहिले केटाकेटीले चाहिँ यहाँ घिउ र भात खुवा स्कुल जानु होला भने ऊ कहाँ गएर चुरन खान्छ कि न के गर्छ कि कताको छैन ऊ कहाँ खेलेर आयो कि झुलेर माटै गएर पर पढ भन्नु छैन गर्दैन अहिले गएर बोकेर स्कुल लगिँदा पनि खान्दैन यस्तो अनि नगर्नु त खोजेको छैन भविष्य त उसको सुध्रिने त लागेको छ म पनि यस्तो सानो हुनुहुन्छ अलिकति पछि बुझ्नुहुन्छ नि त उहाँले अनि हो त्यही त बुझाउँदै बुझाउँदै लगिरहेको छु त्यसरी हामी यसरी दुःख पाएको छौँ दादा भन्ने 11 वर्ष अब यो पुस बस गर्दैदेखि 12 लाग्छ हेर्नुहोस् अब म 12 लाग्ने मान्छेले त केही त अलिकति बुझेको हुन्छ अनि नेपालीमा त्यति जान्दैन 5 क्लास त पढेको मान्छे इङ्ग्लिस चाहिँ अलि ल्याउनु चाहिँ खोज्छ बोर्डिङमा पनि लाएको पहिलालाई सानोमा मैले सानैदेखि बोर्डिङहरू पढाएँ हजुर तर गर्दा अझै पनि खोइ यो अलिक नै हुनु सक्दैन र दिमागै त्यस्तो फलान्छ र हेर्नुहोस् न यहाँ यो फप दस्ता छ गर्नु पऱ्यो त्यस्तै यता हाम्रो आमाले चाहिँ अलिकति गीत चाहिँ अलिकति भनौँ न अलिकति भावु भएर टोलाएर पनि बसिराख्नु भएको छ के छ बुवाको तपाईँको श्रीमानको पनि कुरा सुनिसक्नुभयो छोराको पनि कुरा सुनिसक्नु भएको छ छोरालाई चाहिँ के भन्नु सक्नुहुन्छ नि हजुरलाई खै अब छोरालाई त पढाएर राम्रो मान्छे बनाउने गीत गायककार बनाउने अब सानैदेखि गीत गाउने हजुर गीत चाहिँ साह्रै छिटो टिप्ने है हजुर सानैदेखि त्यही भएर अब पढाउने पनि हजुर अनि गीतकार पनि बनाउने भनेर सपना बोकेको छु हजुर अब त्यो सपनाहरू है पुरा हुने थिएन त्यसरी खोलाको छेउमा कति धेरै दुःख गरेर बसिराख्नु भएको छ खाना लाउन पनि कति धेरै गाह्रो छ कुनै कुनै बेला अलिकति नरमाइलो लाग्दैन अब छोरालाई पनि बिरामी छ छोरा पनि उपचार गर्न पनि पैसा छैन तपाईँहरूसँग एउटा आमा हुनुहुन्छ आमा भइसकेपछि त सन्तानको कति धेरै माया लाग्छ कति धेरै सोच्नु पनि हुन्छ कुनै कुनै बेला अलिकति आँसु झर्छ कि झर्छ कुनै बेला त हार खान्छु है के भएको होला सबैको छोराछोरी राम्रो छ मैले चाहिँ खै के भएर यस्तो भयो होला मेरो छोरा खै भनेर दुःख मन लाग्छ रुन पनि मन लाग्छ नदेखि रुन्छु पनि अब उनीहरूको छेउमा रुनु भएन है भित्रभित्र रुयो बस के गर्ने औषधि गर्यो उता त्यता है अब काठमाडौँमा ल्यायो गाह्रो हुन्छ है काम पाउँदैन भन्ने बेला नयाँ मान्छे पऱ्यो त्यस्तै हजुर काम पाउनु अहिले पनि गाह्रो छ है गाह्रो छ पाए छैन आफन्त मान्छेहरूसँग यस्तै त्यस्तै अलिअलि पैसाहरू माग्यो घरको भाडाहरू तिर्यो हजुर यस्तै छ खोलाको छेउमा दुःख सुख गरेर बस्न चाहिँ कतिको गाह्रो छ गाह्रो छ अब धेरै पानी आयो भने पनि भगाउला जस्तो है आफ्नो त्यस्तै गाह्रै नै हुन्छ खानु लाउनु पनि गाह्रै हुन्छ त्यस्तै अब बच्चालाई अब उता के गर्ने हो आफू त यस्तै भयो भयो बच्चालाई पनि यस्तैमै घुमाउनु त भएन भन्ने आफूले सपना हुन्छ है अब यस्तो अब राम्रो भेटियो भने त बाबुले राम्रो ठाउँमा पठाउने भन्ने आफूलाई इच्छा छ दिनको कति जति कमाउनुहुन्छ नि तपाईँहरूले छैन मेरो त कामै छैन त्यो कमाउने त कुरै नगर्ने छैन हजुरको कामै छैन उहाँले बुवाले चाहिँ के गर्नु बुवाले भर्खर पाउनु भएको छ अलिअलि एक दिन दुई दिन काम गर्नुहुन्छ 1,000-2,000 ल्याउनुहुन्छ तरकारी खानाहरू किन्नु त्यस्तो हामीले हजुरहरूको घरको अवस्था पनि देख्यौँ कति धेरै दुःख छ होइन यसरी खोलाको छेउमा कटेज बनाएर बसिराख्नु भएको छ ठुलो पानी आयो भने पनि बगौला भन्ने पनि डर छ हजुरले भनेको जस्तै होइन धेरै घाम लाग्यो भने पनि जस्ताहरू हावाहरू आयो भने जस्ता उडाउला भन्ने डर छ यस्तो डरै डरमा बस्दाखेरि चाहिँ कुनै कुनै बेला अलि राम्रो कोठामा बसौँ राम्रोसँग खाना लाउने गरौँ होइन राम्रोसँग काम पाएदेखि हामीलाई पनि अलिकति सहज हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ कि लाग्दैन लाग्छ खानै नपाए पनि है राम्रो कोठामा बस्न सुत्न पाए ढुक्क हुन्छ खानु त त्यस्तै हो है खाना लाउन राम्रो नपाए पनि बस्नु त राम्रो ठाउँमा बसौँ भन्ने योजना छ आफ्नो चाहिँ सपना छ
एकजना मात्रै छोरा पाउनु भएको रहेछ एउटा मात्र छोरा हुनुहुन्छ हैन सपना धेरै ठुलो पनि भोग्नु भएको छ मैले बाबुलाई सोधिहाले आमाको कुरा सुन्नु भो बुवाको पनि कुरा सुन्नु भो अब देखि सक्छ गर्न छोड्नु हुन्छ नि हैन तपाईले छोड्नु हुन्छ नि है आमालाई सम्झाउनुस् न त भोलि पछि म ठुलो भएपछि कमाउँछु अनि त्यसपछि तपाईलाई ठुलो घरमा ठुलो कोठामा राख्छु भनेर भन्नुस् त ल आमालाई भन्नुस् त न भन्ने भन्नुस् त ल ल भन्नु त म त ठुलो ज्ञानी मान्छे हुन्छु ल भन्नु त ल तपाईलाई धेरै मानिसले हेरेर बसिराख्नु भएको छ तपाईको कति धेरै फ्यानहरू हुन्छ ल भन्नुस् त ल म त ठुलो मान्छे बनेर म त ठुलो मान्छे बनेर गायक बन्छु अनि आमा बाउलाई पाल्छु हजुर ठुलो घरमा राख्छु हजुर त्यति गर्न सक्छु त्यति चाहिँ मेरो छ सपना छ है हुन्छ होला धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ मम्मी अघि रुनु पनि भयो होइन बुवाले पनि अघि आँसु झार्नुभयो उहाँहरूलाई चाहिँ हँसाउनको लागि चाहिँ एउटा गीत गाइदिनुहोस् ल सानैमा अब धेरै खर्च गरेपछि ठुलोमा त पाल्नै पर्यो हजुर त्यति गर्नै पर्यो सानोमा यति खर्च फाल्यो सक्यो हात भाँच्यो हर्ने अपरेसन गर्यो लड्यो नाचै गर्यो त्यसो गरेपछि भोलि पर्छ हेर्नु परेन त पर्यो अरू जस्तो जा तमुलाई घाँस काटेर आएछ एक बार जा भनेर गर्नु मिलेन मिलेन आफ्नो जन्मदिने आमालाई त त्यस्तो हो नि त आहा कस्तो राम्रो कुरा गर्नुभएको त्यसो बुवा के सम्झिनु भयो राम्रो अहिले फेरि कुरा त कस्तो गरेर फाइदा ल्याउँछ गर्नु जा यसो भन्नु मिलेन बाउ आमालाई त जन्मदिनेलाई त हजुर जन्मदिने हुर्काउने बाउ आमालाई जन्म दियो पछि हुर्कायो अनि बिरेनु मिलेन मिलेन हुन्छ ल एउटा गीत गाइदिनुहोस् न त ऐना सिसा फुटेर झुरा बनि सधैँ जसले जत ताने भएको छ नेपाल अहिले बिग्रिँदै गएको छ माने माने भन्दा भन्दै सिङ्गो नेपाल डुब्ला मण्डलीको हातमा फेरि सदा पुग्ला 24 घन्टा गाडी घुर्छ आएर पर्छ बाटो अम्बरलामा ड्राइभरले जस्तो काट्यो दस टङ्गाले नासै गर्यो नामै रह्यो उल्टो बिस फुटको लङ्गा साइडमा गाडी घुरमा गुल्ट्यो अब यस्तो पोजन मेला राजपितिमा सँगा मलाई तुटाइदाउन यत्र सुली गङ्गा गाउँ घरमा नगर है झगडा कङ्ग्रेस भन्दा काङ्ग्रेस त गडा काङ्ग्रेस कङ्ग्रेस जान्दिन केपी ओली झनै मान्दिन काङ्ग्रेस कङ्ग्रेस जान्दिन केपी ओली झनै मान्दिन प्रजातन्त्र बिहानीमा कस्तो आयो दिन नेता गमा कुर्लिए झन् हाम्रो भोट लिन जागर जनता जोस गर चापो लिनु भोट लाउँदा होस् गर सेरे देऊ पा तिम्रो दिन धेर छैन गाउँको कुर्सी चिप्लिनु धेरै बेर छैन कस्तो राम्रो बाबुले चाहिँ कसरी सिक्नु भएको नि यस्तो गीत गाउन थाहा छ बुवा हजुरलाई थाहा छैन है गाउँमा हुँदा चाहिँ कस्तो थियो नि उहाँको यस्तै हो यस्तै गीत गाउने हिँड्ने लेला गर्ने त्यस्तै जोक्सहरू भन्ने हुन्छ अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ दर्शकहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने बाबुको चाहिँ बस्ने अवस्था एकदमै नाजुक रहेको छ तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ जति सक्नुहुन्छ त्यति सहयोगको चाहिँ हामी पनि अपिल गर्नेछौँ किनभने यस्तो झुप्पडीमा बसिराख्नु भएको छ खोलाको छेउमा पानी आयो भने चाहिँ बगाउन सक्ने अवस्थामा बसिराख्नु भएको छ र भाइको यो कला एकदमै राम्रो छ धेरैले माया पनि गरिदिइराख्नु भएको छ र भाइको ठुलो गायक बन्ने सपना पनि रहेको छ यो सपनालाई चाहिँ तपाईँ हामी सबै मिलेर पुरा पनि गर्नुपर्छ भन्दै अन्तिममा छौँ आमा होइन अन्तिममा धेरै मानिसहरूले चाहिँ तपाईँहरूको यो भिडियो हेरेर बसिराख्नु भएको छ के भन्नुहुन्छ उहाँहरूलाई सबै मिलेर गायक बनाउने बाबुलाई भन्दै सबैजनालाई धन्यवाद हुन्छ यता हाम्रो बुवा हुनुहुन्छ के भन्नुहुन्छ अन्तिममा भविष्य सुध्रियो भने चाहिँ हुन्थ्यो भन्ने चाहिँ हजुर धन्यवाद
Unsa, amra babu unsa, bolna ekdamai dere tyalin unsa, antim ma ke bhanu unsa la bhandinus. Ma chai sabai jana lai dhanyabad bhanchu. Ma chai upachar ko lagi aako, upa biram ko lagi. Yespachi dui mahina marikinu parcha hai. Uta ta ek thaun matrai paine, dher thaun matrai napaine. Yespachi dinai dhanu parne, koi bela bandha huncha feri. Khane hudaina, yespachi yatai aako. Upachar ko lagi. Ani yestai git gaune paisa kamaune aafai kinne pani bhayena ani ghiu kinne dabai kinne mero chai gayak bhanne sapna chha thulo sabai janale sahayog gardai hunthyo bhanne paunthyo tapaile yeti bhanisaknu bhayepachi ta sahayog pakkai pani gardine huncha ni है ल अन्तिममा के भन्ने त सबैले मलाई माया गर्दिनुस् धन्यवाद अनि भन्दिनुस् सबैले माया गर्दिनुस् धन्यवाद हस यार तिनै जनालाई धेरै धेरै धन्यवाद है धन्यवाद